town. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ द टाउन को आजको श्रृंखलामा म सुनील कोइराला कार्यक्रम टक अफ द टाउन मा हामी सुरक्षित अनि सभ्य शहर र बस्तीको बहसलाई जोडिरहेका छौं नेपालको भूखण्ड र नेपालीहरुको अवस्था हेर्ने हो भने कुनै पनि समयमा कुनै पनि कालखण्डमा कुनै पनि प्रकारको प्राकृतिक प्रकोप भइरहने यहाँको वातावरणीय र भौगोलिक अवस्था र यसबाट प्रत्येक वर्ष लाखौं र करोडौंको धनको क्षति र करिब हजारौंको संख्यामा जनको क्षति भइरहेको परिप्रेक्ष्यमा राज्य र राज्यका अंगहरूले प्रकोप जोखिम व्यवस्थापनको विषयलाई र यसको क्षति न्यूनीकरणको विषयलाई कसरी सम्बोधन गरियो विगतमा कसरी सम्बोधन गरिदैछ हामीसँग यसका लागि ठोस नीति नियम कानून र कार्यक्रमहरू छन् या छैनन् छन् भने के छन् र यसको कार्यान्वयन कसरी अगाडि बढेको छ छैनन् भने कसरी यसलाई अगाडि ल्याउन सक्नु पर्दछ र त्यसलाई कार्यान्वयनमा लैजान सक्नु पर्दछ यो बहस आज पनि हामी जोड्दै छौं सबैभन्दा पहिले एउटा रिपोर्ट रिपोर्टपछि अतिथिहरूसँगको संवादमा म उपस्थित हुन्छु विपद व्यवस्थापन र विपद जोखिम न्यूनीकरणको विषय राज्य पक्षको प्राथमिकतामा पर्न सकेको देखिदैन विपदजन्य घटनाहरू नहुँदासम्म कम सक्रिय रहने र घटना भइसकेपछि राहत र उद्धारकै लागि मात्र सक्रिय रहने त्यो पनि कनिका छरे जस्तो केही चाउचाउ चिउरा र कम्मल बाँड्ने प्रवृत्ति विगत देखिकै परम्परा देखिन्छ तर हाल भइरहेका यस्ता प्रयासहरूले मात्र विपद जोखिम व्यवस्थापन हुन नसक्दो रहेछ भन्ने कुराको पुष्टि हरेक विपद र विपद पछिका घटनाबाट स्पष्टै देखिँदै आएको छ र अब यो पनि प्रष्ट भइसकेको छ कि विपद जोखिम व्यवस्थापन भनेको घटना पछिको उद्धार र राहत मात्र हो भनेर नेपालमा दैनिक जसो विभिन्न खालका विपदजन्य घटनाबाट दुईजनाको ज्यान जाने गरेको तथ्याङ्क छ यस्तो अवस्थामा विपद व्यवस्थापन र जोखिम न्यूनीकरणको सवाललाई सामान्य रूपले हेरिनु हुँदैन थियो र हुँदैन पनि तर नेपालको यथार्थ त्यस्तै छ सुक्खा यामसँगै आगलागी हावाहुरी चट्याङ जस्ता अन्य प्राकृतिक जन्य प्रकोपहरूको सिजन समेत सुरु भइसकेको छ यसबाहेक ठुला भनिएका बाढी पहिरोको संशय त छ नै छ अझ कुनै पनि बेला हुन सक्ने भूकम्पीय जोखिमको सन्निकटमै छौँ हामीहरू यस्तो अवस्थामा विपदबाट सर्वसाधारणको जनधनको सुरक्षा गर्न हाल हामीसँग रहेका नीति नियम संयन्त्रहरू के सक्षम र पर्याप्त होलान् विगतमा भएका विपदजन्य विभिन्न घटनाहरूबाट नै आम सर्वसाधारणले यसको जवाब पाइसकेका छन् र पाइ नै रहेका छन् विपद व्यवस्थापन गर्ने विषय क्रस कटिङ इस्युका रूपमा रहिरहनुले पनि समस्या झन थोपरिरहेको छ विपद व्यवस्थापन जस्तो महत्त्वपूर्ण विषय कुनै मन्त्रालय मातहतको शाखा वा महाशाखा विशेषले मात्र थेग्न नसक्ने आवाजहरू उठिरहेका बेला विपदबाट हुने क्षति न्यूनीकरण गर्नका लागि भने 2068 सालमा विपद व्यवस्थापन ऐन सम्बन्धी मस्यौदा संसदमा टेबल भई केही दिन छलफल समेत भयो तर संसद विघटन भएपछि त्यो पारित हुन सकेन अब ताजा जनादेशसहित पुनः संविधान सभाको निर्माण भएको छ संविधान सभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले विपदको सवाललाई कमजोर नठानी महत्त्वका साथ संसदमा प्रवेश दिलाउन भूमिका निर्वाह गर्नुपर्ने परिस्थिति एकातर्फ छ भने अर्कोतर्फ सरकारबाट संसदमा पेस हुने विपद व्यवस्थापन सम्बन्धी ऐनको मस्यौदालाई केस्रा केस्रा केलाएर निर्णयमा पुर्याउनु आवश्यक छ विपद व्यवस्थापनमा अन्य मुलुकहरूले अपनाएका सफल अभ्यासहरूको अध्ययन गर्दै नेपालमा पनि त्यो लागू गराउन जनप्रतिनिधिहरूले जिम्मेवार भूमिका निर्वाह गर्न सक्नुपर्ने बेला आएको छ अब पनि कुनै मन्त्रालय मातहत सम्पूर्ण जिम्मेवारी दिएर
विपद व्यवस्थापनका नाउँमा पुरानै शैली पुनरावृत्ति गरी समस्याहरूलाई जस्ताको तस्तै राख्ने हो वा साँच्चिकै जनतालाई विपदजन्य घटनाबाट हुन सक्ने क्षतिबाट जोगाउन स्वतन्त्र स्वायत्त र सर्वाधिकार सम्पन्न निकायको गठन गर्न जोड दिनुपर्ने हो यतातर्फ संविधान सभा संसद र सिङ्गो सरकार गम्भीर हुनु आवश्यक छ यो शहरीकरण अलिक राम्रो व्यवस्थित तरिकाले अब त असन जस्तै असन क्षेत्रमा जाउँ अथवा अरू कुनै क्षेत्रमा जाउँ त्यहाँ शहरी त्यहाँ एकदम अव्यवस्थित तरिकाले बसोबास छ सहरलाई सुन्दर व्यवस्थित र सफा बनाउनलाई भूकम्पबाट नि जोगाउनु चाहिँ भूकम्पबाट कम क्षति हुनको लागि सबभन्दा पहिला चाहिँ के गर्नु पऱ्यो भने सडक बाटोहरू अलिक फराकिलो बनाउने अनि सडकबाट अलिकति जति छोड्नुपर्छ त्यति छोडेर मात्र बिल्डिङ कोड अनुसारहरू घर बनाउने त्यो घर अनि जुन पुराना घरहरू छन् ती भत्किन लागेका पुराना घरहरू भत्काएर नयाँ संरचनासहितको बलियो घर बनाउनुपर्छ र सबै बिल्डिङहरू चाहिँ भूकम्प निरोध तरिकाले बनाउनु पऱ्यो र डकर्मीहरू पनि राम्रो मान्छे लाउनु पऱ्यो इन्जिनियरले पनि राम्रो तरिकाले घर बनाएर सफा के बलियो घर बनाउनु पऱ्यो र यो सहरको वातावरण सफा राख्न चाहिँ सबभन्दा पहिला जुन हाम्रो यहाँ तारहरू जस जताभावी देखिरहेछ त्यो तारहरूलाई अन्डरग्राउन्ड गरेर बत्ती तलबाट लैजाने गऱ्यो भनेदेखि भूकम्प आउँदा कुनै पनि पोल लडिहालेमा पनि क्षति कम हुन्छ समाजलाई जागरुक पनि गराउनु पर्ने हुन्छ र त्यसमा पनि तपाईँका अर्के हुन्छ नि जति यो खाली ठाउँहरू छन् सोसियल फिल्डहरूमा जुन युवा शक्तिहरू छन् युवा शक्तिहरूलाई नै यसमा जागरुकलाई अगाडि हिँडाउन सक्यो भने यसले न्यूनीकरण चाहिँ ठुलो गर्न चाहिँ सकिन्छ भन्ने लाग्छ संविधान लेखनको महत्त्वपूर्ण काम सँगसँगै आम सर्वसाधारणको सुरक्षासँग गाँसिएका विषयमा पनि सभासदहरूको ध्यान पुग्नु जरुरी देखिन्छ यो रिपोर्टपछि अब हामी आजको संवादमा जुड्छौँ आज हामीले दुईजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ हामीसँग हुनुहुन्छ सरकारमा सहभागी दल नेकपा एमालेका तर्फबाट प्रदीप नेपालज्यू र उहाँ यसअघि नेपाल सरकारको महत्त्वपूर्ण मन्त्रालय सञ्चार शिक्षा जलस्रोत स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा त्यस्तै हामीसँग हुनुहुन्छ एकीकृत माओवादीका नेता टुपबहादुर रायमाझी उहाँले पनि यस अगाडि नेपाल सरकारको भौतिक योजना तथा निर्माण मन्त्रालय स्थानीय विकास शान्ति र भूमि सुधार मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ यहाँलाई पनि हार्दिक स्वागत छ धन्यवाद म पहिला नेपालज्यूकोमा आउन चाहन्छु नेपालको भूखण्ड प्राकृतिक प्रकोप र यसबाट भइरहेको क्षति र यसको जोखिमको विषयमा तपाईँको अध्ययन तपाईँको अनुभवले चाहिँ के देखाइरहेको छ कसरी त्यो चित्रलाई प्रष्ट बनाउन चाहनुहुन्छ तपाईँले बुझेको के यसमा म अलिकति अलिक पृथक ढङ्गले प्रस्तुत हुन चाहन्छु विवरणहरू प्रतिक्रियाहरू त सुनिहालियो होइन हाम्रो कस्तो छ भनेदेखि यो राजनीति भन्ने कुरो चाहिँ भनाइलाई हामीले पनि पहिला लामो समयसम्म सङ्गठन ठुलो इत्यादि भन्दै आयौँ राजनीतिमा व्यक्तिको पहल कदमीको ठुलो भूमिका हुन्छ कुनै पनि व्यक्तिले चाह्यो भने ठुल्ठुला कामहरू पनि गर्न सक्छ होइन हाम्रो अहिलेको राजनीतिमा पहल कदमी छैन कसैमा पनि छैन एक खालको मृत राजनीति जस्तो छ जस्तो भन्नुहोस् न तपाईँले यो अब प्राकृतिक प्रकोप यो कृषि भिर भन्ने एउटा चाहिँ आतङ्क भिर हामीले धेरै सुन्यौँ त्यो अर्काले आएर बनाइदियो जापानिजहरूले बनाएको थियो जापानिजहरू फर्केर गएको 10 वर्ष भएको छैन फेरि त्यो बग्न थाल्यो माने यो एउटा मात्रै इस्यु मैले भनिनँ कि प्राकृतिक प्रकोप कति पनि हामी सन्तुष्ट हुने ठाउँ छैन अरे प्रकोपको अत्यन्तै सङ्कट र जोखिममा हामी छौँ भन्ने कुरा पनि त्यो नबुझेको हो नि होइन एकदम बुझिएको छ जे अब होला त ठुलो भुइँचालो आएन मरिएला भन्ने खालको छ क्या नेतृत्व हाम्रो अहिले त्यसले गर्दाखेरि यस्ता सबै कुराहरूमा हामी गम्भीर छौँ भन्ने प्रत्याभूति चाहिँ देखाउन सकेन नेतृत्वले कुनै पार्टीले कुनै सरकारमा जोग पुगे पनि देखाउन सकेन टाइमज्यू यहाँले बुझ्नुभएको प्राकृतिक विपदहरू चाहिँ कस्तो कस्तो छ नेपाल र नेपालीले भोगिरहेका छन् कति चुनौतीपूर्ण कति डरलाग्दो छ त्यसको सम्बोधन चाहिँ भए या भएनन् भए भने कसरी भएनन् भने कसरी अब नेपालको जुन एउटा भूखण्ड छ यो असाध्यै कान्छो प्रकारको एउटा चाहिँ नि भूगोल हो भन्ने लाग्दछ यहाँको हिमाल पहाड र तराई असाध्यै कान्छो छ र यो असाध्यै प्राकृतिक साधन स्रोत र सम्पदाको दृष्टिकोणले भरिपूर्ण पनि छ सुन्दर पनि छ त्यस्तै कान्छो भएको कारणले असाध्यै प्राकृतिक भनौँ या यो विपत्तिको दृष्टिकोणले
यो असाध्य कमजोर पनि छ त्यसकारणले अब हाम्रो देशमा जुन प्रकारको राजनीति राज्य व्यवस्था रह्यो असाध्यै जनविरोधी निरंकुश खालको निरंकुश खालबाट चाहिँ हामी मुक्त भए पनि असाध्य अराजक खालको र यस्तो एकदम अस्थिर खालको जो प्रकारको राजनीति गतिविधि रह्यो अब यसको लागि हाम्रो नेपालको जुन किसिमको एउटा पूर्वाधार विकास हुनुपर्ने हो त्यसको व्यवस्थापन ठिक छैन त्यसको कुनै मापदण्ड नै छैन बनाए पनि त्यो लागू हुँदैन यस्तो बरु पञ्चायत कालमा दैवी प्रकोप उद्धार ऐन भनेर 39-40 बरु आ रहेछ प्रजातन्त्र प्राप्ति भइसकेपछि अथवा गणतन्त्र प्राप्ति भइसकेपछि हाम्रो त यतातर्फ सामाजिक सुरक्षाको विषयमा त हामीले ध्यानै दिन सकेनौँ अब यसरी स्वीकार्नु पर्यो त्यसो भए यो स्वीकार्नु पर्दछ र हामीले एकदमै यस पक्षमा हामी असाध्यै कमजोर छौँ अब जहाँसम्म यसलाई हामीले अब यसरी कमजोर छौँ भनेर परम्परागत तरिकाले यसै बसिरहेर काल पर्खेर बस्ने कुरा त भएन हुँदैन भन्ने लाग्दछ यसको लागि राष्ट्रिय स्तरमा जुन चर्चा पुगे त्यसले पुगेको छैन र एउटा ठुलो बहस सिर्जना गरेर यसको चाहिँ के छ भने तत्कालीन र दीर्घकालीन योजना बनाउनु पर्दछ काठमाडौँकै एउटा राजधानी जस्तो नेपालको राजधानी जस्तो जो सहर छ यसमा 90 सालको जस्तो भूकम्प यहाँ काठमाडौँमा केन्द्रित भएर आयो भने केन्द्रबिन्दु बनेर आयो भने यसको 80% यसको चाहिँ पूर्वाधारदेखि लिएर जनधनको क्षति हुन्छ भन्ने छ भनिसकेपछि अब त्यसबाट बच्नको लागि के उपाय गर्न सकिन्छ भनेपछि पहिलो कुरा त जनजागरणै हो ठिक छ यसको लागि जनजागरणको कुराहरू पनि आयो अथवा विभिन्न मन्त्रालय मातहतको अथवा स्थानीय तहमा हेर्ने हो भने नगरपालिका महानगरपालिकाले बिल्डिङ कोडको घर बनाउँदाखेरि इम्प्लिमेन्टेसनको कुराहरू छ कम्ती भूकम्पीय हिसाबले हेर्ने हो भने त भवन सुरक्षित बनाइदिए पनि हुन्छ त्यस्तै भौतिक योजना तथा निर्माण मन्त्रालय तपाईँले जिम्मेवारी लिनुभयो हाम्रा पुल पुलिसाहरू हाम्रा सरकारी भवनहरू चाहिँ सुरक्षित बनाउनु भयो कि बनाउनु भएन यहाँले अब पहिलो कुरा चाहिँ नि म भौतिक मन्त्रालयमा हुँदाखेरि पहिलो अनुभव मेरो के छ भनेदेखि यस विषयमा काफी मात्रामा मैले एउटा चाहिँ अन्तर्क्रियाहरू एउटा बहसहरू त्यहाँ सिर्जना गरेर के गर्न सकिन्छ भनेर र मैले अल्पकालीन र दीर्घकालीन योजनाहरूको लागि कमसेकम प्रारम्भ गर्न कोसिस गरेको यद्यपि राजनीति स्थिरता नभएको कारणले र अराजकताको स्थितिको कारणले अस्थिरताको कारण त्यो हामीले त्यति जति सोचेका थियौँ गर्न सकिएन जस्तो कि मैले संक्षेपमा भन्नुपर्दाखेरि तत्कालीन रूपमा कमसेकम ठुल्ठुला सहरहरूमा मुख्य गरी काठमाडौँ राजधानीमा एउटा के छ भनेदेखि एउटा चाहिँ नगरपालिकाहरूलाई र चाहिँ के छ भनेदेखि सडक विभागदेखि लिएर यो ढल निकासदेखि लिएर यस्ता कामहरूमा हामीले एउटा व्यवस्थापन गर्नुपर्छ र कमसेकम जुन सहर बजारमा एउटा यो ट्राफिकको समस्या यो ट्राफिकको पनि मुख्य कुरा सडक विस्तारको कारण नभएको कारणले हुने समस्या छ त्यसकारण कमसेकम तत्कालीन राहतको रूपमा भए पनि एउटा सडक विस्तार गर्नुपर्छ भन्ने योजना म भौतिक योजना मन्त्रालय हुँदा सुरु गरे हो मैले प्लान बनाएको यो त अगाडि बढेकै छ स्थानीय विकास मन्त्री हुँदाखेरि बिल्डिङ कोड इम्प्लिमेन्टेसनको विषयलाई तपाईँले हामीले एउटा चाहिँ हामीले प्रस्ताव गरेका थियौँ त्यो प्रस्ताव र अगाडि सार्दा र क्रिया अन्तर्क्रिया गर्दा गर्दै त्यसको व्यवस्थापन गर्दा गर्दै त्यो फेरि सरकारै गयो छ महिनाभन्दा बस्नु नपाइने यसो गरेर बहस गरेर लु अब तयारी गर्ने बेलामा त्यो सरकार गिर्ने यस्तो भएछ राजनीति अस्थिरताकोले पनि काम गरेको छ तर पनि हामीले जे कोसिस गऱ्यौँ त्यो पर्याप्त छैन र त्यो पुगेको छैन यो विषयमा एकछिनमा आउँछु अब नेपालजी जस्तो शिक्षा स्वास्थ्य जलस्रोत सञ्चार मन्त्रालय यहाँले सम्हाल्नु भयो जिम्मेवारीपूर्वक कुशलतापूर्वक शिक्षा र स्वास्थ्यको विषयलाई जोड्ने हो भने हामीले निर्माण गरेका विद्यालयहरू सरकारी विद्यालयहरू चाहिँ सुरक्षित छन् अहिले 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 केटाकेटीहरू यही स्कुलको समयमा भूकम्प आयो भने चाहिँ पुरानाहरू छैनन् अनि अर्को भनेको स्वास्थ्य अस्पतालहरू कति सुरक्षित छन् र ठुलै प्रकोपमा हामीले अङ्गभङ्ग भइसकेपछि जाने अस्पताल हो त्यसले चाहिँ सेवा सुविधा दिन सक्छ हाम्रो अस्पतालहरूले अब दुईवटा कुरा पहिले विद्यालय पुराना विद्यालयहरू कुनै पनि सुरक्षित छैनन् त्यसै हुनाले यो भूकम्प प्रतिरोधी बनाउन तिनलाई बनाउन बाहिरबाट चाहिँ भनौँ न टेको दिनेहरू आदि इत्यादि रेट्रोफिट भन्ने रेट्रोफिट त्यो चाहिँ गराउने काम मलाई लाग्छ अहिले पनि चलिरहेछ माने कम्तीमा पनि शिक्षा यो शिक्षा मन्त्रालय भन्दा शिक्षा विभागले हेर्छ होइन उसले यो पुरानो के अरे विद्यालयहरूको हकमा भयो अनि पछाडि त अब नक्सा बनाउँदैखेरि नै मलाई लाग्छ 8 रेक्टर स्केल
सम्म धान्ने बनाउनु पर्छ भन्ने ठीक छ नयाँ बने भने तर यहाँ त घर घरमा विद्यालय र स्कुलहरू त छन् त्यो त बेग्लै कुरा त्यो तपाईँले जुन निजी क्षेत्र भन्नु भने सरकारले भन्दा पनि त्यो त अब यहाँको महानगरपालिकाले गर्ने काम हो स्वास्थ्यको अथवा चाहिँ शिक्षाको क्षेत्रमा हेर्ने भने मापदण्डहरू छन् यो यो क्राइटेरिया पुरा गरिसकेपछि विद्यालय सञ्चालन गर्न पाउनुपर्ने अथवा अस्पताल खोल्न पाउने भन्ने पनि अनि त्यही त त्यो चाहिँ त्यो तपाईँले कानुन कानुनले त्यो गाइड गर्दो रहेछ कि तपाईँ चेतना नै पुर्याउनु पर्दो रहेछ जस्तो विद्यालय कमजोर विद्यालय बनाउनु हो भने भुइँचालो जान्छ बच्चाहरू मर्छन् तपाईँहरूको बदनामी हुन्छ अर्को ज्यान जाने कुरो त्योभन्दा पनि डरलाग्दो भयो भन्ने कुरो बुझ्यो त्यो ओनरले भने मालिकले भने अहिले त व्यापार नहोस् शिक्षा भनेको त्यो साहुले त्यो कुरो बुझ्यो भने राम्रो हुन्छ बुझेन भने त जति कानुन ठिक छ अब त्यो बुझाउने जिम्मेवारी चाहिँ कसको फेरि बुझाउनु आफैले स्वयंले बुझ्ने हो कि होइन बुझ्न खोज्ने हो कि पढा लेखा भएपछि त आफै बुझ्नुपर्छ नि त केटाकेटीहरूलाई नै पढाउने हो नेपालमा नेपाल भूकम्पीय क्षेत्र हो भन्ने पनि सबैलाई थाहा छ तपाईँले अघि दुइटा प्लेट जोड प्लेटको बिचमा घर्षण भइरहेको छ त्यो पनि कमसेकम स्कुल खोल्नेलाई थाहा हुन्छ नि त बुझेर पनि बुझपचाएकोलाई त फेरि दण्डित त गर्न सक्नु पर्यो पर्यो अनि त्यो त यस्तो छ अहिलेको अहिलेको हाम्रो राज्य यति कमजोर छ नि यति कमजोर छ नि कुनै दसजना मान्छेलाई लातल दिने हो भने त ढल्छ कि साहित्यिक भाषा हुनुहुन्छ नि योभन्दा कमजोर सरकारै हुँदैन कि यो नेपालमै पनि कहिले थिएन धरतीमा नि हुँदैन त्यसरी यसबाट आश गर्नु बेकार छ हामीले नागरिक अभियान माथि योभन्दा बढी धेरै बढी विश्वास गर्न सक्छौँ भर गर्न सक्छौँ सरकारमा त तपाईँको पार्टी पनि छ सरकारले अब भनेपछि यो सरकारले के गर्दैन यो विषयमा सामाजिक सुरक्षाको विषयमा प्रकोपको प्रकोपलाई सक्दैन भनेरै बुझ्ने अब सक्दैन गर्छ गर्दैन भने सक्दै सक्दैन तर गर्नुपर्छ भन्ने तपाईँहरूले पहल गर्न सक्नुहुन्न पार्टी भन्ने किनभने पार्टी घोषणा पत्रमा पनि केही न केही विषयहरू सुशीलजी के भने नि पार्टी बडा गर्ने भन्ने हुँदैन सरकार आफै गर्नु पऱ्यो कि तराईमा अब आग लागि भएको भए हुन्छ भएको भए मात्रै हुन्छ त्यसपछि बर्खा लाग्यो बाढी होइन अब के हुन्छ नि यो त यो साल भएको होइन नि हामीले जानेदेखि सुनेदेखि आग लागि मात्रै भइरहेछ सप्तरी सिरा खास गरेर त्यो दुइटा जिल्लामा सबभन्दा बढी आगजनी हुन्छ त्यसको त्यो बारेमा त्यसलाई रोकथाम गर्नको लागि त मङ्सिरमै कार्ययोजना बनाउनु पर्थ्यो नि त्यो बनाउँदैनन् कि अनि यो अहिले पनि हाम्रो यो सत्ता चाहे समीकरण चाहे नसमीकरण भन्नुहोस् त्यो चाहिँ जसलाई हामी प्रो पिपुल भन्छौँ नि तल जनतातिर फर्केर हेर्ने खालको छैन मासतिरै त्यहाँभन्दा माथि अर्को कुर्सी छ कि भनेर हेर्ने खालको छ कि भनेपछि कुनै अपेक्षा गर्नु त गर्दिनँ यो विपदलाई व्यवस्थापन गर्नको लागि भनेर विपद व्यवस्थापनको विषय उठ्यो भने हामीले के देखिन्छ भन्दा गृह मन्त्रालय अथवा त्यस मार्फतको एउटा शाखा उपशाखाले विपदपछि उद्धार र राहतमा मात्रै केन्द्रित भएको पाउँछौँ तर त्योभन्दा अगाडि पूर्व सूचना दिने अघि उहाँले भने जस्तो विपदको विषयमा 24 घन्टा काम गरिरहने जनचेतना दिने होइन यो खालको अभ्यास चाहिँ हामीले किन गर्न सकेनौँ मैले 24 घन्टा विपदमा विपद अगाडि विपदको बेला र विपदपछि पनि काम गर्ने खालको अभ्यास चाहिँ किन सुरु हुन सकेन हामीले यति ठुल्ठुला राजनीति परिवर्तन गर्न सक्छौँ यति ठुल्ठुला आन्दोलन गर्न सक्छौँ भने अब जनतालाई चेतनशील बनाएर शिक्षित बनाएर जति विपद सम्बन्धी विषयमा जानकारी दिने जनचेतना अभियान सञ्चालन गर्ने र त्यसलाई चाहिँ विपद नहुनको लागि त्यस्ता किसिमका पूर्वाधारहरू विकास गर्ने र विपद भइसकेपछि त्यसको व्यवस्थापन गर्ने विषयमा हामीले एउटा ठोस योजना निर्माण गर्नुपर्छ सकेसम्म त हामीले एउटा चाहिँ विपद व्यवस्थापन मन्त्रालय नै हो म अब यही विषयमा घनश्यामजी भूकम्प भनेको के हो तपाईँलाई थाहा छ घर परेर भत्किन्छ मान्छे मान्छेले थिच्दाखेरि त यस्तो हुन्छ भने मेरो ढलानले थिच्यो भने के होला सुरक्षित भवन निर्माणका लागि भवन संहिताको पालना गरौँ शहरी विकास तथा भवन निर्माण विभाग त यसरी भुइँचालोबाट बस्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ सबैजना घुँडा टेकी ओत्लाग होइन त्यो ठाउँ सु
सुरक्षित छैन आफ्नो डेस्क मुनि गएर ओत लाग छिटो मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु ल है त एक दुई ठिक त छौ तिमीहरू यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो समग्र जोखिम न्यूनीकरण र विपद व्यवस्थापनको विषय यो त विपद पछि हामीले उद्धार र राहतमा मात्र केन्द्रित भएर पुगेन अब किनकि दैनिक दुईजनाको मृत्यु भएको छ र प्रत्येक वर्ष चारभन्दा धेरै प्रतिशतको आर्थिक क्षति हामीले बेहोरिरहेछौँ भने यो विषयलाई प्राथमिकतामा राखेर यसको समग्र व्यवस्थापन गर्नको लागि कस्तो खालको रोडम्याप अथवा कस्तो खालको संयन्त्रको आवश्यकता तपाईँले देख्नु मैले त अगाडि पनि भनिसकेँ तिनवटा विषयमा एउटा त चाहिँ के छ भने जनचेतना अभिवृद्धि गर्नु पऱ्यो यो क्षेत्रमा दोस्रो कुरा त्यस्तो किसिमको चाहिँ एउटा विपद न्यूनीकरणको लागि एउटा पूर्वाधार विकासको चाहिँ गर्नु पऱ्यो पूर्वाधार निर्माण गर्नु पऱ्यो र तेस्रो कुरा भनेको विपद भइसके आइसकेपछि त्यसको व्यवस्थापन गर्न सक्नु पऱ्यो यो तिनवटा कुराको लागि सकेसम्म हामीले एउटा विपद व्यवस्थापन अथवा सम्बन्धी एउटा मन्त्रालय नै गठन गर्दा हुन्छ होइन अर्को त्यति पनि गर्न सकेन भने एउटा अधिकार सम्पन्न अब गृह मन्त्रालय अन्तर्गत हुन्छ या स्थानीय विकास मन्त्रालय अन्तर्गत हुन्छ कुन मन्त्रालय अन्तर्गत हुन्छ त्यसको चाहिँ अधिकार सम्पन्न एउटा अर्को यसमा समस्या देखिएको विषय एउटा मन्त्रालय मार्फत एउटा समिति बनाइदिएर राख्दा यो त शिक्षासँग पनि जोडियो स्वास्थ्यसँग पनि जोडियो स्थानीय विकाससँग जोडियो भौतिक निर्माणसँग जोडियो सबै मन्त्रालयहरूसँग जोडिएको विषय सुरक्षासँग जोडियो यो सबै मन्त्रालयसँग जोडिएको विषय हुनाले एउटा मात्रै मन्त्रालय मातहतले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छ कि सक्दैन यो विषयलाई त्यो मन्त्रालय गठन गर्दैन मात्रै हुँदैन अहिले पनि त धेरै चिजहरू छन् नि त तपाईँले हेर्नुहुन्छ भनेदेखि जनचेतना अभियानै छैन जनचेतनाका कुरा गर्छन् शिक्षाका कुरा गर्छ त्यो व्यवस्था त्यो राम्रोसँग हुन सकिरहेको छैन विपद न्यूनीकरण गर्नको लागि पूर्वाधार विकास हुनु पर्थ्यो नि अब भवनको विकास भवन पुलको चाहिँ राम्रो व्यवस्था हुनु थियो त्यसको चाहिँ एउटा मापदण्ड हुनुपर्थ्यो होइन सहरीकरणको एउटा मापदण्ड हुनुपर्थ्यो भद्रगोल भइरहेका छ अलिअलि मापदण्ड बनाए पनि कसरी कारण गर्नु छ यस्तो कस प्रकारको कमजोर र फितलो अब एउटा राजनीतिक एउटा संरचना भनौँ सरकार छ त्यो सरकारले गर्न सकिरहेको छैन त्यस कारण एउटा प्रकार के छ भनेदेखि देशलाई राष्ट्र निर्माणलाई राष्ट्रलाई नेतृत्व गर्ने सही खरकारको चाहिँ विचार राजनीति एउटा योजना कार्यक्रम र त्यसअनुसारको इच्छाशक्ति भएको अब निस्वार्थ भावनाले ओतप्रोत भएको इच्छाशक्ति भएको के गरौँ भन्ने भावना भएको क्षमतावान र नेतृत्व पनि चाहिन्छ त्यो राष्ट्रले पाउन सकिरहेको छैन म इमान्दारीपूर्वक भन्छु कुनै पार्टीले पनि त्यो चाहिँ वास्तवमा त्यो सङ्केत देखाउन सकिरहेको छ म आफ्नो पार्टीमा बसे पनि म यो प्रदीप सिद्धेशमा सहमत छु सकिरहेका छैनन् त्यस कारण त्यो प्रकारको एउटा बहस आवश्यक छ राष्ट्रको लागि विभिन्न मन्त्रालयहरूसँग विभिन्न सरकारवाला क्षेत्रहरूसँग जोडिएको विपदको विषय चाहिँ एउटा मात्रै मन्त्रालयको अधीनमा अथवा एउटा मात्रै शाखाले अब यसलाई सधैँ सम्बोधन गर्न सक्छ व्यवस्थापन गर्न सक्छ भने यो चाहिँ पहिले पनि प्रधानमन्त्रीको मातहतमा विपद व्यवस्थापन विपद व्यवस्थापन समिति समथिङ यस्तै नाम गरेको केही छ होइन त्यो धेरै मन्त्रालय जोडिने भएको हुनाले त्यसलाई प्रधानमन्त्री मातहत राखेको छ अब अहिले एउटा छ त्यो त प्रधानमन्त्री दैवी उद्धार राहत कोषको मात्रै कुरा होइन त्यहाँ अर्को पनि छ त्यो विपद व्यवस्थापन पनि छ तर यो धेरै जोडिएको हुनाले प्रधानमन्त्री मात्र राखेको छ अब प्रधानमन्त्रीको चाहिँ त्यो प्राथमिक कार्यसूचीमा पर्दैन राख्नुको कुनै अर्थ भएन नि छुट्टा छुट्टै मन्त्रालयसँग जोडियो त्यही त म होइन केही भयो भने एउटाले अर्को सचिवलाई एउटा सचिवले अर्को सचिवलाई बोलाएर निर्देशन दिन मिल्छ कि समन्वय गर्न मिल्छ त्यसको लागि एउटा कुनै होइन माथि छ नि त एउटा प्रधानमन्त्री त्यो अरूले गर्नै सक्दैन सबै मन्त्रालय यो राम्रो ऊ नराम्रो हाम्रो देशको चेतना अलिक विचित्र छ कि विज्ञान प्रविधि नराम्रो हो भूमि सुधार राम्रो हो कि भन्नु त हाम्रो देशमा दुनियाँ यसरी चल्छ अहिलेको यो एक्काइस शताब्दीमा भूमि सुधार राम्रो विज्ञान प्रविधि नराम्रो नेतृत्व निर्देशन प्रधानमन्त्री त्यसैले त्यो प्रधानमन्त्रीसँगै हुनुपर्छ हुनुपर्छ होइन कुनै मन्त्रालय भयो भने पनि त्यसको नेतृत्व प्रधानमन्त्रीले लिने हो त्यसैले अहिले नयाँ मन्त्रालय खोल्नु आवश्यक छैन सबै मन्त्रालयले उनीहरूको भागमा परेको
उनीहरूको हरेक मात्र एउटाको मात्रै होइन, हरेकको एउटा विभाग हुनुपर्छ अथवा एउटा समिति हुनुपर्छ, जे छ हरेकको चासो चाहिँ यो विपद न्यूनीकरण शिक्षा व्यवस्थापन आदिमा हुनु पर्यो। सभासद पनि हुनुहुन्छ संसदभित्र, अब यो मस्यौदा विपद व्यवस्थापन ऐन 2068 विधेयक टेबल भएको थियो, केही छलफल भयो, विघटन भएर यो पास हुन सकेन। अब एउटा कानुनको लागि त अगाडि बढिरहेको छ, बढ्छ नै, त्यसमा चाहिँ तपाईँले कसरी बहसमा सहभागी हुनुहुन्छ र साँच्चै विपद व्यवस्थापन ऐन चाहिँ कस्तो आओस् भन्ने चाहनुहुन्छ? मेरो भनाइ कहाँनिर छ भनेदेखि, एउटा यस्तो प्रकारको सरकार जसलाई यस्तो प्रकारको इच्छा शक्ति भएका नेताहरूले आएको, जसले राष्ट्रप्रति जनताप्रति वफादार र केही गरौँ भन्ने, केही गर्न सक्ने एउटा त्यो क्षमता भएको मान्छेहरूको माग छ अहिले राष्ट्रले पनि खोजेको कुरा, मैले देखेको कुरा। अब यो छिटोभन्दा छिटो हामीले त्यो दिशातिर अगाडि बढ्नुपर्छ। अब त्यो त्यो अगाडि बढ्नुभन्दा अगाडि के गर्ने भन्ने कुरा, त्यो त एउटा अब फेरि राजनीतिक परिवर्तनको कुरा भयो, कल्पनाको कुरा हो। तर पनि हामीले र अहिले भइरहेकोलाई कसरी सुधार गरेर जान सकिन्छ? अहिले हामीले मैले अगाडि यसलाई त भनिसकेँ, यो दोहोऱ्याइरहनु पनि म आवश्यक ठान्दैन, र त्यसमा फेरि सकेसम्म हामीले फेरि विधिको हिसाबले पनि हामीले के छ भने सदनबाट एउटा चाहिँ विधेयक एउटा चाहिँ अगाडि बढाउन आवश्यक छ जस्तो लाग्दछ। त्यसलाई जुन विगतको चाहिँ अनुभवहरूबाट जो छ त्यसलाई चाहिँ अलिक परिष्कृत परिमार्जित गरेर त्यस्तो प्रकारको एउटा व्यवस्थापन विधेयक अगाडि बढाउन आवश्यक छ जस्तो लाग्दछ। दोस्रो कुरा चाहिँ एउटा खालको चाहिँ विभिन्न मन्त्रालयहरूमा पनि मन्त्रालयले गर्नुपर्ने भूमिकाको विषयमा एउटा त के छ भनेदेखि जनजागरण अभियान पनि हामीले चाहिँ जनचेतना अभियान सँगसँगै लानु सक्नु पर्यो। अर्को कुरा चाहिँ जे हामीले एउटा पूर्वाधार विकासको चाहिँ जुन किसिमको मापदण्ड बनाउँछौँ त्यसलाई कडाइपूर्वक लागू गर्नु पर्यो। मापदण्ड बनेको छ तर त्यो लागु चाहिँ हुँदैन, यस्तो हुन भएन, त्यो लागु हुनु पर्यो। अर्को कुरा विपद आइसकेपछि त्यसको व्यवस्थापन गर्ने कुरामा प्रजीवीले भने जस्तै त्यसरी गर्दा पनि हुन्छ, छुट्टै मन्त्रालय गराए पनि भयो अथवा कुनै मन्त्रालयभित्र राखे पनि भयो, प्रधानमन्त्रीको नेतृत्वमा छँदैछ भनेपछि प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ के छ भनेदेखि त्यसलाई प्रभावकारी कार्यान्वयन हुन पर्यो। मुख्य कुरा त के छ, जनजागरण र चाहिँ न्यूनीकरणकै कुरा हो। हस्, यहाँलाई यो समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै हामी व्यक्तिगत र संस्थागत रूपमा यही लिखित प्रतिबद्ध। प्रकोप न्यूनीकरण अहिलेसम्म पनि समस्याकै रूपमा रहिरहेको छ, यसको लागि अन्तर मन्त्रालय संयोजन गर्ने गरी मन्त्री परिषद सचिवालयले एउटा स्थायी संयन्त्र निर्माण गर्ने र सहरी विपद व्यवस्थापन तराई क्षेत्रको आगजनी राजमार्गका पुल पुलेसाको नियमित अनुगमन गरेर विपद न्यूनीकरण गर्ने कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता महसुस गर्दछु। नेपाल प्राकृतिक दृष्टिकोणले साधन सम्पन्न देश हो भने प्राकृतिक दृष्टिले पनि त्यत्तिकै जोखिमपूर्ण छ, विपद व्यवस्थापनको दृष्टिकोणले त्यत्तिकै जोखिमपूर्ण छ। प्राकृतिक जोखिम रोक्नको लागि प्रथम त जनचेतना अभियान सञ्चालन गर्नुपर्छ, दोस्रो व्यवस्थित पूर्वाधार विकास गर्नुको साथै तेस्रो विपत्तिपछि प्रभावकारी व्यवस्थापन सञ्चालन र नीति निर्माण गर्नुपर्दछ। त्यसको लागि म मेरो संस्था र व्यक्तिको तर्फबाट पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धेरै धन्यवाद। यो हामी सबैको आफ्नो ठाउँको आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट हामीले कुनै न कुनै थोरै थोरै पहलकदमी लियौँ र प्रयास गऱ्यौँ भने विपद जोखिम व्यवस्थापनमा उपलब्धि हासिल गर्न सक्छौँ होला र क्षतिको न्यूनीकरण हुन्छ होला। यतातर्फ यहाँहरूको पनि पहलकदमी रहोस्, इच्छा शक्ति रहोस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। र योसँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्का अतिथिहरूसँग सहर र बस्तीको अर्को बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्ते। Dark of the town.